संसदको पहिलो अधिवेशन आज राति बाह्र बजेदेखि अन्त्य कान्तिपुर समाचारमा आज फौजदारी अभियोग लागेका सांसदलाई न कारवाही नहाजिर कर्णालीका मुख्यन्त्री राजकुमार शर्माले लिए चार महिनामा तेस्रो पटक विश्वासको मत गण्डकी र लुम्बिनीका मुख्यमन्त्रीको शपथसँगै मन्त्री परिषद विस्तार यो सँगै हामीसँग हुनेछन् देशको शान्ति सुरक्षा कायम गर्न सरकार असफल भएको प्रतिपक्ष दल एमालेको आरोप र केन्द्रीय समितिको बैठक बोलाउन कंग्रेस सभापति शेरबहादुर देउवाको आलटाल अन्तर्राष्ट्रियमा सांघाईको अपरेशनको रक्षा मन्त्री स्तरीय बैठक नयाँ दिल्लीमा र खेलकुदमा ए डिभिजन लिगको अपडेट नमस्कार अब मुख्य समाचार काठमाडौँ उपत्यका का सबै पेट्रोल पम्प मापदण्ड विपरीत सञ्चालनमा एक रोप्ने आठ आना क्षेत्रफलमा पार्किङदेखि शौचालयसम्म हुनुपर्ने व्यवस्थाको भए न निगम भन्छ कार्यान्वयन कठिन महत्त्वपूर्ण कानुन नै नबनाइसकियो प्रतिनिधि सभाको पहिलो अधिवेशन शीर्ष नेता कोठे बैठकमा अलमलिदा संसदको भूमिका प्रभावहीन प्रदेश सभामा पनि केन्द्रकै के सिको माओवादी अयोग्य लडाकुलाई दुई लाख दिने सरकारको निर्णय विवादमा सत्ता पक्षका नेताकै असन्तुष्टि अर्थमन्त्री महत भन्छन् निर्णय बारे थाहा नै छैन मन्त्री परिषदले बारेमा मलाई जानकारी छैन सङ्घाई कोअपरेसनको रक्षा मन्त्री स्तरीय बैठक नयाँ दिल्लीमा आतंकवाद अन्त्यका लागि एकजुट हुन भारतीय रक्षा मन्त्री सिंहको आह्वान सामरिक सहयोग प्राथमिकतामा र एसिया कपमा पुग्न नेपाली क्रिकेट टिम मात्र दुई जितले टाढा एसिसी प्रिमियरको सेमिफाइनलमा भोलि कुवेतसँग खेल्ने ओमान र युए को भिडन्त पनि भोलि नै संघीय संसदका दुवै सदनको अधिवेशन आज मध्यरातदेखि अन्त्य हुँदैछ मन्त्री परिषदको सिफारिस अनुसार राति बाह्र बजेदेखि लागू हुने गरी संसद बैठक अन्त्य गरिएको सूचना कार्यवाहक का राष्ट्रपति राम सहाय प्रसाद यादवले संसद सचिवालयलाई दिएका छन् अधिवेशन अन्त्य भएको सूचनाका लागि बोलाइएको आजको दोस्रो बैठक फरार एमाले सांसद लक्ष्मी कोइरीको विषयलाई लिएर विवाद बढेपछि अबेरसम्म धकेलिएको छ प्रतिनिधि सभाको पुस पच्चिस गतेदेखि सुरु भएको अधिवेशन तीन महिना बिस दिनपछि आज अन्त्य गर्न लागि हो यो बीचमा अठाइसवटा बैठक बसे पनि महत्त्वपूर्ण कानुन बनाउने काम भएन यो अवधिमा तीनवटा विधेयक संसदमा प्रस्तुत भए प्रतिनिधि सभा नियमावली बाहेक अन्य विधेयक संसदले पास गर्न सकेन आज अन्तिम दिन दसवटा विषयगत समिति गठन भए यस अवधिमा प्रधानमन्त्री पुष्पकमल दाहालले दुईपटक विश्वासको मत लिए यसै सभामुख र उपसभामुख चयन भए सरकार र संसद दुवै निकायले प्रभावकारी काम गर्न नसकेको गुनासो चौतर्फी छ प्रक्रियागत ढङ्गले काम गर्ने पद्धति पनि विकास भएको देखिँदैन सबै निकायलाई आफ्नो भूमिका निर्वाह गर्न नदिएर दलका शीर्ष नेताले सहमतिका नाममा प्रक्रियालाई नै नियन्त्रणमा लिँदा समस्या भएको हो जसले सङ्घीय संसद र सरकार मात्र नभएर प्रदेशसभाका का काम पनि प्रभावित हुने गरेका छन् प्रतिनिधि सभा गठन भएको चार महिनापछि मात्रै विषयगत समिति गठन भए दलहरूले प्याकेजमै सहमति भन्दै यो विषयलाई सदन बाहिरै अल्झाए सत्तारूढ दलले सभामुखको अधिकार कटौतीको विषय उठाएपछि विपक्षी दलले अन्य विधेयकसँग जोडेर हेर्ने अवस्था बन्यो संक्रमणकालीन न्याय सम्बन्धी कानुन द्रत गतिमा पारित गर्न सहयोग गरे विपक्षीलाई निश्चित समिति दिने सहमतिका लागि नेताहरू छलफलमा जुटे तर संवैधानिक परिषद सम्बन्धी विधेयक पारित नगरेर प्रधान न्यायाधीश नियुक्ति लगायतका से प्रभावित भएका छन् प्रक्रिया अवरुद्ध गरेर बार्गेनिङमा सत्ता र विपक्षी दुवै लागे तर उनीहरू यस्तो गम्भीर प्रवृत्तिलाई समेत सामान्य भन्दै धाक गर्छन् कामहरू गतिरोध भयो होला अथवा संसदमा संसदमाबाट निर्णय गर्नुपर्ने कुरा ढिला सुस्ती भयो होला त्यसका बारेमा बरू अब किन ढिला भयो त्यसलाई छिटो गर्नुपर्छ भन्ने कुरा हामीले भन्नुपर्छ तर अनौपचारिक कुरा जुन विषयहरू संसदमा अड्किरहेका छन् जुन विषय टुङ्गोमा पुगेका छैनन् ती विषयहरू चाहिँ अनौपचारिक ढङ्गबाट व्यापक छलफल गरेर यसलाई निष्कर्षमा पुर्याएर संसदको चाहिँ जुन कार्यसूची हो त्यसमा ल्याएर चाहिँ यसलाई टुङ्गो पुर्याउनु नै उत्तम विधि अघिल्लो संसदमा सङ्घीय निजामती एन सम्बन्धी विधेयक बाइस महिना संसदीय समितिमा छलफल भयो तत्कालीन सत्तारूढ दलभित्रको विवादकै बीच बहुमतले पारित गर्यो तर सहमतिमा अगाडि बढ्ने भन्दै दे। शेरबहादुर रेवा नेतृत्वको सरकारले विधेयक नै फिर्ता लियो अहिले पुनः राजनीतिक सहमति भन्दै रोकिएको छ उता नागरिकता ऐन संशोधन विधेयक तत्काल अगाडि बढाउनु पर्नेमा त्यसलाई समेत सदनको प्रक्रियामा नलिएर सहमतिका नाममा बाहिरै रोकिएको छ यसलाई सत्तारूढ दलकै नेता स्वीकार गर्छन् प्रक्रियामा नै जानुपर्छ फेरि त्यो प्रक्रियामा चाहिँ हामी बात हुन्छ जस्तै अहिले पनि हेर्नुभयो भने संसदमा जिम्मेवार नेताहरू चाहिँ बढी बस्दैन नि भने यो भर्खर भर्खरका आएका जुनियर चाहिँ तपाईँको सांसदहरूको मात्रै संसदमा बस्ने यो थलो होइन नि त भने सबै संवादहरू यही संसदभित्र चाहिँ हुनु पर्यो प्रमुख प्रतिपक्षी दल भने सबै दोष सत्ता पक्षतिर देखाएर पानीमाथिको ओभानो बन्ने रणनीतिमा देखिन्छ सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक ल्यायो त्यसपछि तपाईँको यो संवैधानिक परिषद सम्बन्धी विधेयकहरू पनि ल्यायो होइन यस्ता केही विधेयकहरू आए जसलाई टुङ्ग्याउनु पर्थ्यो टुङ्गी आएन सरकारले कि त सहमतिबाट टुङ्ग्याउनु पर्थ्यो कि त संसदीय प्रक्रियाबाट टुङ्ग्याउनु पर्थ्यो राजनीतिको भागभण्डा मिलेपछि सबै ठिक हुने अन्यथा प्रक्रिया अवरुद्ध गर्ने रोग नेपाली राजनीतिको मुख्य समस्या हो केन्द्रमा मात्र होइन सबै प्रदेशका कामकारवाही समेत केन्द्रीय नेताहरूको इसारामा चल्ने गरेका छन् त्यहाँको अनुसार चल्न सक्ने अवस्थालाई बन्धक बनाइएको छ छोटो समयमै सरकार बन्ने र भत्किने गरी प्रदेशमा भइरहेको राजनीतिक घटनाक्रम केन्द्रीय नेतृत्वकै के प्रभाव हो नारामा संविधान विधि र विधानका कुरा गर्ने तर वास्तविकतामा अर्कै रूप देखिने नेताको व्यवहारका कारण मुलुक सञ्चालनको प्रक्रिया नै अवरुद्ध हुँदै आएको छ कान्तिपुर समाचारका लागि क्यामरामा श्याम श्रेष्ठ र रूपक कोइरालाका साथ दीपक आचार्य काठमाडौँ सत्तारूढ तथा प्रमुख प्रतिपक्षी दलका सांसदहरूले माओवादीका अयोग्य लडाकुलाई दुई लाखका दरले राहत उपलब्ध गराउने निर्णय तत्काल खारेज गर्न माग गरेका छन् प्रतिनिधिसभा बैठकको सुरुमै बोल्दै एमालेका सांसद तथा उपाध्यक्ष विष्णु पौडेलले मुलुकको आर्थिक अवस्था भयावह भएका बेला सरकारले यस्तो निर्णय गरेको भन्दै विरोध गरेका हुन् अयोग्य लडाकुका नाममा कार्यकर्ताको भरण पोषण गर्नका निम्ति रकम बाँड्ने हतार देशको आवश्यकता के हो देशको प्राथमिकता के हो कहाँ राजु परिचालन गर्नुपर्छ त्यसका निम्ति कुनै चिन्ता छैन कुनै चासो छैन सभामुख हुँदा यो ढङ्गले सरकारका गतिविधिहरू अगाडि बढिरहेका छन् सरकारले निर्णय खारेज नगरे आफ्नो पार्टी त्यस विरुद्धमा जस्तो सुकै कदम चाल्न बाध्य हुने उनको चेतावनी थियो शान्ति प्रक्रियाका बाँकी कामलाई पुरा गराउन सरकार नलागेको प्रमुख सचेतक गिरीको आरोप छ माओवादी केन्द्रका सांसदहरूले भने अयोग्य लडाकुलाई दुई लाख रुपियाँ दिने विषय आर्थिक वर्ष दुई हजार त्रिहत्तर चौहत्तर सालको बजेटमै समेटिएको दावी गरे यस्तै सत्तारूढ दल नेपाली काङ्ग्रेसका सांसद प्रदीप पौडेलले आर्थिक सङ्कटका बेला सरकारले संसद छलेर उक्त निर्णय गरेको भन्दै आपत्ति जनाए यसबारे संसदमा यथार्थ जानकारी दिन पनि उनले सरकार समक्ष माग गरे अर्थमन्त्री प्रकाश शरण महतले सशस्त्र द्वन्द्वका अयोग्य लडाकुलाई राजकोषबाट रकम बाँड्ने विषयबारे आफूलाई जानकारी नभएको बताएका छन् उनले अर्थ मन्त्रालयबाट हालसम्म यसबारे कुनै निर्णय नभएको दावी गरे सशस्त्र द्वन्दका अयोग्य लडाकुलाई राहत उपलब्ध गराउने सम्बन्धी कार्यविधि दुई हजार उना अस्सीबाट पूर्व लडाकुलाई सरकारले जनही दुई लाख रकम उपलब्ध गराउन लागेको भन्दै राष्ट्रिय युवा संघ नेपालले आज अर्थमन्त्रीको ध्यान आकर्षणसहित साथ, साथ बुझ्दै ज्ञापन पत्र बुझाएको छ ज्ञापन पत्र बुझ्दै अर्थमन्त्री महतले अयोग्य लडाकु व्यवस्थापनको विषय चालू आर्थिक वर्षको बजेटमा राखिएको भए पनि त्यसबारे अर्थ मन्त्रालयबाट कुनै निर्णय नभएको बताएका हुन् उनले मन्त्री परिषदले पास गरेको भनिएको कार्यविधिबारे पनि आफूलाई नभएको बताए कतिपय मिडियामा आयो मैले निर्णय गरेँ भनेर म अर्थमन्त्री भएपछि यो कुनै खाले निर्णय यस सम्बन्ध भएको पनि छैन कार्यविधि मन्त्री परिषदले पास गरेर यो यसलाई चाहिँ अगाडि बढाउने बारेमा मलाई जानकारी छैन विस्तृत शान्ति सम्झौता सँगै नेकपा माओवादी केन्द्र मूलधारको राजनीतिमा आएको सत्र वर्ष बितिसकेको छ माओवादी केन्द्रले शिविरमा राखेका लडाकु र हतियारको टुङ्ग लगाएको पनि करिब दस वर्ष पुगिसक्यो तर द्वन्द्वका ती अवशेष अझै सकिएका छैनन् एकातिर सत्यनिरूपण तथा मेलमिलाप सम्बन्धी विधेयक संसदमै अलपत्र छ भने अर्कोतिर तत्कालीन अवस्थामा अयोग्य ठहरिएका चार हजारलाई लडाकुलाई तेस्रो पटक प्रधानमन्त्री बनेका पुष्प कमल दहाल दुई लाख दिने गुपचुप तयारी गर्दैछन् तपाईँ हामी कति थियौ भन्नुहोस् त क्यान्टोन्मेन्टमा साँच्चै कम्प्रोमाइज हुनुभन्दा अगाडि हामी कति थियौँ साँच्चै भन्यो भने त हामी त थोरै थियौँ नि त होइन हामी सात हजार र आठ हजारको बीचमा पुगिसकेका थियौँ हामी सात आठ हजार मात्रै हुन्थ्यौँ हामी त्यति नै राखेको भयो अहिले चाहिँ यो भेरिफिकेसनले कति बाँकी रहन्थ्यौँ चार हजार किन सात हजारको भेरिफिकेसन त चार हजारमा आउँथ्यो शान्ति सम्झौता गरेर पहिलो पटक संविधान सभाको निर्वाचनमा जानु पूर्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले आफ्नै लडाकुलाई बन्द क्याम्पमा दिएको अभिव्यक्ति हो यो शान्ति प्रक्रियामा आएको सत्र वर्षसम्म पनि माओवादी र अध्यक्ष पुष्पकमल दाहाललाई तिनै लडाकुलाई चित्त बुझाउनु बुझाउनुपर्नेछ प्रधानमन्त्री दाहालले अन्मिल्ने अयोग्य भनेका आफ्नो लडाकुलाई पैसा दिएर चित्त बुझाउने तयारीमा लागेको थाहा पाएपछि त्यसको चर्को आलोचना भइरहेको छ दुई हजार त्रिसठी साल मङ्सिर पाँच गते भएको सहमतिअनुसार सुरुमा शिविरमा राखिएका बत्तीस हजार तिन सय पचासजना लडाकु थिए अन्मिनले अनुगमन गर्दा पच्चिस सय भन्दा बढी भेटिएनन् भने केही छाडेर गइसकेका थिए अन्मिनले तेइस हजार छ सय दस मध्य उन्नाइस हजारलाई सेना समायोजनका लागि योग्य ठहर गर्यो जसमा चार हजार आठजना अयोग्य ठहरिए उनीहरूलाई सरकारले अहिले दुई लाख दिने तयारी गरेको हो लडाकुलाई रकम दिने भनिए पनि यसबारे गठबन्धनमा छलफल नभएको नेपाली कङ्ग्रेसका नेता बताउँछन् अनि मैले बुझेसम्म कुनै छलफल भएको मैले पाइनँ अब क्याबिनेटमा पनि त्यो विषय गएको छैन भनेर अर्थमन्त्री स्वयंले भन्नुभएको छ त्यसको बारेमा छलफल भएको छैन भनेर उहाँले नै भन्नुभएको छ शान्ति प्रक्रियालाई टुङ्ग्याउने विषय हामी सबैको सरकारको विषय हो तर त्यो टुङ्ग्याउने सन्दर्भमा चाहिँ आफ्नो इन्ट्रेस्ट जे हो त्यसलाई फुलफिल गर्न खोजिनु हुँदैन सरकारी मापदण्ड पुरा गरेर चौध सय बत्तिसजना सेनामा समायोजन भए त्यसो त सत्र वर्षको यो बीचमा अयोग्य भनेका लडाकु कहाँ पुगे त्यसको एकिन जानकारी सरकारसँग छैन न माओवादीसँग छ अहिले सरकारले ल्याउन खोजेको राहत प्याकेजले शान्ति प्रक्रियाको एउटा अङ्ग बनेका अयोग्य लडाकुको दीर्घकालीन समाधान गर्न सक्छ कि सक्दैन अर्को प्रश्न कायमै छ यो द्वन्द्वको त तिनवटा पक्ष हो माओवादी एउटा पक्ष सर्वसाधारण जो दुवैतिरको द्वन्द्वमा पर्यो त्यो अर्को पक्ष र सुरक्षा संयन्त्रका कर्मचारीहरू होइन जवानहरू अर्को पक्ष भन्दाखेरि यो दिनु नै पर्छ भने त पीडित यो तिनै थरीलाई दिनु पऱ्यो नि तर त्यो पनि अहिले होइन राज्य यस्तो घाटामा गइरहेको राज्य आफ्नो खर्च धान्न अप्ठ्यारो परिरहेको बेलामा यो दिने होइन यो दिनुपर्थ्यो भने पनि आयोग बन्ने कुरा त छ कानुन पास त्यस त्यस सम्बन्धी विधेयक संसदमा विचार दिन्छ त्यसले आयोग बनाउँछ सबै कुरा त्यसले निरूपण गर्ने भनेपछि त त्यो आयोगले दिनुपर्ने पर्ने जतिहरूलाई त त्यसले बुझ्यो होला अहिले क्याबिनेटबाट निर्णय गरेर कसलाई भन्दाखेरि माओवादीका अयोग्य लडाकुहरूलाई मात्र भनेको यो त माओवादी कार्यकर्ताले पैसा बाँड्ने उहाँले के गर्ने भन्दाखेरि पैसा पठाउने हो त्यसमा लेबी काटेर अनि पार्टी कोषमा राख्ने हो नेताहरूले राख्ने हो फेरि पनि राज्य कोषमा धाँधली भयो प्रधानमन्त्री दाहाल माओवादीसँग जोडिएका मुद्दा टुङ्गमा पुर्याउने योजनामा देखिन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री हुँदाखेरि पावरको दुरुपयोग गरेर यो गर्न खोजियो भन्ने कुरा यो गलत छ म स्पष्ट पार्न चाहन्छु दोस्रो कुरा ठिकै हो व्यवस्था परिवर्तनका लागि योगदान गरेका सहितका परिवारहरूलाई कसरी हामी सम्मान गर्छौँ घाइते अपाङ्गहरू यी सबैलाई कसरी सोध्छौँ भन्ने कुरा एउटा जटिल र गम्भीर संवेदनशील प्रकारको यो इस्यु छ माओवादी लडाकुको व्यवस्थापनमा मात्रै बिस अर्ब खर्च भइसकेको छ त्यसमा पनि अनियमितता भएको भन्दै उठेका प्रश्नको अहिलेसम्म माओवादीबाट जवाफ आएको छैन फेरि शान्ति प्रक्रियाको काम टुङ्गमा पुर्याउनुको विकल्प पनि छैन तर राज्य कोषबाट रकम वितरण गरेर दीर्घकालीन समाधान हुन सक्छ कि सक्दैन भन्नेतर्फ चाहिँ प्रशस्त छलफल र बहस हुन जरुरी छ कान्तिपुर समाचारका लागि क्यामरामा रूपक कोइरेलाका साथमा पर्वतराज घिमिरेर रमेश धमला काठमाडौँ अब जनताको आवाज हामीले आज साते प्रदेशमा सोधेका छौँ राष्ट्रिय महत्त्वका विषयमा संसदमा किन छलफल नै हुन नसकेको होला जनताको आवाज राजनीतिक दलले चाहिँ सबै मिलीजुली चाहिँ खाऊ बाँडीचुँडी खाउँ बाँडीचुँडी स्वार्थ लिउँ फाइदा लिउँ भन्ने खालको अवस्था भएको भएर महिना महिना दिनमा चाहिँ सरकार चाहिँ परिवर्तन हुन्छ कि हुन्छ कि भन्ने यस्तो किसिमको भइराखेको कारणमा राम्रो योजनाहरूलाई चाहिँ अरू आउने राजनीतिक दलका सरकारमा प्रतिनिधित्व गर्ने व्यक्तिहरूले चाहिँ त्यसलाई प्रमोट नगरिरहने व्यक्तिगत स्वार्थका निम्ति नबोलेको चाहिँ पाइएको छलफल त सामान्य रूपमा भइराखेकै छ तर कार्यान्वयन पक्षहरू चाहिँ केही पनि चाहिँ देख्न पाइएको चाहिँ छैन एउटा सरकार सरकारले निर्णय गरेको कुरा अर्को सरकारले कार्यान्वयन नभएको कारणले भिजन चाहियो अर्को चाहिँ राजनीतिक प्रतिबद्धता चाहियो तेस्रोमा पैसा चाहियो अब यो तिनटै कुरा नभएपछि अब छलफल कहाँबाट सांसदहरू निजी नाफातिर बढी उन्मुख भएर कसरी यो सांसद विकास कोषको पैसा उ गर्ने चलाउने कसरी त्यसबाट चाहिँ आफ्नो बचत गर्ने त्यही मात्र ध्यान भइरहेको हुनाले स्थायी सरकार नहुनु सत्ता कसरी हात लगाउने भन्ने विषयमा मात्रै संसद केन्द्रित हुँदाखेरि माथि गइसकेपछि अब जनताहरूको चाहिँ पिर मर्काहरू उहाँ भयो कि राष्ट्रिय महत्त्वको विषयमा कसैको भिजन मिसन र गोल हासिल गर्ने लक्ष्य नभएको हुनाले सत्ताको खेलमा बढी अल्झे जस्तो लाग्छ मलाई कुनै जनताको बिर छैन गाउँको ठाउँको बिर्सेन जतिखेर भटाल्ने बेला हुन्छ जनता तपाईँले सदनमा गएर कतिसम्म बोल्ने भनेर चाहिँ उहाँ दलका नेताले नै उसलाई भनेर पठाइसके हुनाले त्यहाँ गएर बोलिराख्दैनन् सत्ताको मात्र खेल भइरहेको जस्तो लाग्छ मलाई कसै सरकारलाई गिराउने भन्ने कुरा भन्दा उनीहरूको अरू उपाय नै छैन अब बाकी समाचार प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचन भएको पाँच महिना बितिसकेको छ पछि रिक्त स्थानको उपनिर्वाचन समेत सकिएको छ तर देशकै ठुलो दल नेपाली काङ्ग्रेसलाई न त निर्वाचनको समीक्षा गर्न फुर्सद छ न त केन्द्रीय समितिको बैठक बोलाउन निर्वाचन समीक्षा वा अन्य कुनै विषयमा बैठक बोलाउन सभापति शेरबहादुर देउवाले आलटाल गर्दै आएका छन् अहिले आएर पदाधिकारीदेखि केन्द्रीय सदस्यसम्मले आफ्नो असन्तुष्टि र आवाज सामाजिक सञ्जाल मार्फत पोख्न थालेका छन् केन्द्रीय सदस्य शेखर कोइरालाले बिहिबार सामाजिक सञ्जाल मार्फत पूर्व अयोग्य लडाकुका नाममा पैसा बाँड्ने सरकारको कदमको विरोध गर्न आह्वान गरे त्यसअघि कोइरालाले मर्यादा क्रमका सम्बन्धमा तयार पारिएको विधेयक व्यक्तिगत फोन रेकर्ड गर्न ल्याइएको विधेयक लगायतका विषयमा सामाजिक सञ्जाल मार्फत नै सरकारको क्रियाकलाप प्रति असन्तुष्टि जनाएका थिए पूर्व अयोग्य लडाकुलाई रकम बाँड्ने निर्णयको महामन्त्री गगन थापाले पनि विरोध जनाएका छन् ठिक ढङ्गले अगाडि बढ्न नसकेको अनु अनुभूति हामीलाई पनि भएको छ मलाई लाग्छ बजेट अब मुखमा आउँदैछ जेठ पन्ध्र गति हामीले वार्षिक बजेट तथा कार्यक्रम ल्याउँछौँ र त्यो ल्याइसकेपछि सरकारले एउटा चाहिँ बाटो एउटा गन्तव्य चाहिँ तय गर्नुपर्छ सामान्यत पार्टीको सामूहिक र आधिकारिक धारणा तय गर्न केन्द्रीय समितिको बैठक बोलाउनु पर्छ काङ्ग्रेसको विधानमा समेत प्रत्येक दुई महिनामा केन्द्रीय समिति बस्ने प्रावधान छ तर केन्द्रीय सदस्यले नै पटक पटक बैठक राख्न भने पनि सभापतिले चासो दिएका छैनन् लामो समयसम्म केन्द्रीय समिति बस्न नसक्दा पार्टीमा वैचारिक र साङ्गठनिक गतिविधि शून्य जस्तै छ नियमित बैठकहरू पनि हुनुपर्ने आफ्ना माथिदेखि तलसम्मका निर्णा संरचनाहरू पनि क्रियाशील हुनुपर्ने त्यो कामहरू भइरहेको छैन भातृ संस्थाहरू छ सुरक्षा संस्थाहरू छ त्यो अब सरकारको काम कर्वाहीहरू व्यवस्थापकका संसदको काम करवाहीहरू संसदीय दलका काम करबाइहरू जुन गतिले तपाईँको अगाडि बढ्नुपर्ने हो निश्चित रूपमा त्यो नेतृत्वको काम नै हो आन्तरिक किचलोकै कारण काङ्ग्रेसले चार मन्त्रीको नाम समेत दिन नसक्दा मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन वैशाख दसको उपनिर्वाचनले समेत काङ्ग्रेसको शासन शैली र साङ्गठनिक अवस्थाको उजागर गरिसकेको छ तर काङ्ग्रेस नेतृत्वले केन्द्रीय समिति बैठक बोलाएर समीक्षा गर्ने र महत्त्वपूर्ण मुद्दामा छलफल गर्न रुचिसम्म नदेखाउँदा सङ्गठनमा थप विश्वासको सङ्कट देखिन्छ कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ पर्वतराज घिमिरे काठमाडौँ प्रमुख प्रतिपक्षी दल नेकपा एमाले वर्तमान सरकार देशमा शान्ति सुरक्षा कायम गर्न पूर्णत असफल भएको आरोप लगाएको छ कोशी प्रदेशमा एमालेलाई लक्षित गरेर भइरहेको आन्दोलनले त्यसको पुष्टि हुने दावी एमालेको छ आज पत्रकार सम्मेलन गरेर एमाले शान्ति सुरक्षा कायम गर्न सरकार असफल भएको बताएको हो एमाले आफ्ना नेता तथा कार्यकर्ताको सुरक्षा जिम्मेवारी आफैले लिनुपर्ने अवस्था आएको भन्दै राज्य संरक्षित आतंक सिर्जना भएको जनाएको छ एमाले कोशी प्रदेशमा पार्टी नेताहरू लक्षित घटना आकस्मिक रूपमा नभएर योजनाबद्ध भएको आरोप लगाएको छ एमालेको राम्रो पकड भएकै ठाउँमा एमालेका नेताहरूलाई एक किसम अवरोध सिर्जना गरेर एउटा भएको आतर आतङ्क सृजना गर्ने त्यो पनि राज्यबाट संरक्षित खालको घटना अगाडि बढाउने कुराले चाहिँ हामीलाई अलिक एक ढङ्गले चाहिँ अलिक गम्भीर बनाएको छ एमाले आफ्नो कार्यक्रममा भइरहेको अवरोधले सीमा नाघेको बताएको छ कोशी प्रदेशमा भइरहेको आन्दोलनमा प्रधानमन्त्री पुष्पकमल दाहालले नै आगोमा घिउ थप्ने काम गरेको जिकिर एमालेको छ स्वयं प्रधानमन्त्रीले यो काममा आगोमा घिउ थपिरहनु भएको छ होइन किनभने प्रधानमन्त्री स्वयंले सहमति दिनुभयो सरकार हरेक कोणबाट पूर्णत असफल भएको भन्दै आफू चुप लागेर नबस्ने चेतावनी कर्णाली प्रदेशका मुख्यमन्त्री राजकुमार शर्माले मुख्यमन्त्री बनेको एक सय चार दिनमा तेस्रो पटक प्रदेशसभाबाट विश्वासको मत लिएका छन् चालिस सदस्यीय कर्णाली प्रदेशसभामा माओवादीबाट मुख्यमन्त्री बनेका शर्माको पक्षमा उन्तिस र विपक्षमा दस मत परेको छ उनलाई माओवादी केन्द्रका तेह्र नेपाली कङ्ग्रेसका चौध एकीकृत समाजवादी एक र एक स्वतन्त्र सांसदले विश्वासको मत दिए एमाले र राप्रपाले मुख्यमन्त्रीको विपक्षमा मतदान गरे पछिल्लो समय नेपालमा राजनीतिका नाममा अपराधीकरण बढ्दो छ गम्भीर प्रकृतिका मुद्दामा मुछिएका व्यक्ति विभिन्न दलमा आबद्ध हुने गरेका छन् मुलुकमा कानुनी राज्य स्थापित गर्छौं भन्ने दलहरूले नै त्यस्ता व्यक्तिलाई आश्रय दिन्छन् चुनावका बेला विभिन्न अपराधमा संलग्नले नै पार्टीबाट चुनावमा टिकट पाउँछन् र चुनावबाट निर्वाचित भएर आए संसदीय गतिविधिमा पनि आबद्ध हुन पाइँदैन कतिपयले त एक दिन पनि संसद बैठकमा उपस्थित नभई निलम्बनकै अवस्थामा कार्यकाल बिताउँछन् नेकपा एमालेका सांसद लक्ष्मी महत्त्व कोइरी लगातार संसदका छब्बिस बैठकमा अनुपस्थित रहे संविधानको धारा उनानब्बेमा बिना जानकारी लगातार दसवटा बैठकमा अनुपस्थित भए सांसदको पद रिक्त हुने व्यवस्था छ कोइरीले कारबाहीबाट बस्न आफू अस्वस्थ रहेको पत्र संसद सचिवालयलाई पठाए मोहत्तरी एकबाट निर्वाचित कोइरी दुई हजार बहत्तर सालमा भएको मधेस आन्दोलनका क्रममा सशस्त्र प्रहरी बलका असै थमन विक हत्याको घटनाका अभियुक्त समेत हुन् उन। उनी कानुनको नजरमा फरार अभियुक्त हुन् तर उनलाई अहिलेसम्म न त संसद सचिवालयले कारवाही गरेको छ न त पार्टीले नै अनुशासनको कारवाही गरेको छ ठिक बेठिक केलाउने कुरा भनेको अदालतको हो र अदालतले हेर्ने हो अब यही विषयमा तपाईँले उठाएको भने अदालतले चाहिँ निर्णय के गरेका छ अरूले के गर्छ सम्बन्धित ठाउँमा तर हामी कहाँ त्यसको उजुरी आइपुगेका छैन त्यति मात्र होइन मनाङबाट निर्वाचित काङ्ग्रेसका सांसद टेकबहादुर गुरुङ यो अधिवेशनको कुनै पनि बैठकमा उपस्थित भएका छैनन् अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गुरुङ विरुद्ध विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ सो मुद्दा विचाराधीन छ चा। भ्रष्टाचार मुद्दा किनारा नलागेसम्म सो त निलम्बनमा रहने व्यवस्था अनुसार उनलाई संसद सचिवालयले निलम्बन गरेको हो कानुनहरूको कारण नहुनु अहिले ठुलो समस्या हो चाहे त्यो भ्रष्टारका कुरा गर्नुहोस् चाहे सुशासनको कुरा गर्नुहोस् वित्तीय सुशासन या राज्य सञ्चालनका लागि सुशासन त्यति जरुरी हो तर कानुनको राज्यको पालना ठिक ढङ्गले नभएका कारणले यी सबै विकृतिहरू समस्याहरू आइरहेका छन् निलम्बित भइसके पछाडि सभाको काम कार्वाहीमा सहभागी हुन नपाउने कानुनी प्रावधान बमोजिमै उहाँ सभाको काम कार्यवाहीमा सहभागी हुनुहुन्न र उहाँको बारेमा अहिले त्यस्तो केही गर्नुपर्ने पनि देखिन्न अदालतको अन्तिम फैसलाले नै जे निर्णय हुन्छ त्यही बमोजिम हुने हो उहाँको हकमा भने यहाँले भन्नुभएको अर्को मान्य सदस्यको हकमा संविधानको व्यवस्था अनुसार उहाँले सूचना पठाइरहनु भएको छ बम विस्फोट र हत्याको आरोप लागेका सांसद मोहम्मद अफ्ताब आलम दुई हजार चौहत्तरको संसदमा सांसद पदबाट निलम्बनमा परेको केही समयपछि पक्राउ परे उनले पूर्ण कार्यकाल निलम्बन र थुनाबाटै बिताए उनलाई पनि पार्टी र संसदले कारवाही गरेन त्यस्तै टिकापुर घटनाका दोषी रेशम चौधरीले फरार रहेकै अवस्थामा चुनाव जितेर सांसदको शपथ लिए उनको कार्यकाल पनि जेलमै बसेर सकियो तर अदालतको आदेश बमोजिम फरार रहेको वा निलम्बन भएको व्यक्ति भनेको आउन सक्ने अवस्थाको व्यक्ति हो आउन सक्ने भएर पनि नआएको हकमा संसद सचिवालयले कारवाही गर्नुपर्छ र यो पद रिक्त नै गर्नुपर्छ यो एउटा सूचना पठाएर सम्बन्धित क्षेत्रका जनताको प्रतिनिधित्व निरन्तर कालसम्म खाली राख्न मिल्दैन यो पार्लियामेन्ट्री सिस्टमको अगेन्स्टमा हुन्छ रुल अफ ल र संविधानवादको पनि विरुद्धमा हुन्छ विभिन्न कसुरमा मुद्दा लागेका सांसदलाई संसद सचिवालयले निलम्बन गर्छ तर पदमुक्त गर्न पनि सक्दैन दलहरूले त्यसलाई बल पुर्याइरहेका हुन्छन् उक्त निर्वाचन क्षेत्रका सांसदलाई सम्बन्धित दलले कारवाही गरेर

बी प्राविधिक अक्षमतामा तेइस प्रतिशत र सी प्रणालीमे कमजोरीमा एक्काइस प्रतिशत मत प्राप्त भएको छ फौजदारी अभियोग लागेका सांसद संसद बैठकमा पनि नआउने र पदमुक्त पनि नहुने स्थितिलाई के भन्ने कानुनी अस्पष्टतालाई बढावा जनमतको अन्तिम परिणाम भोलि बेलुकी आठ बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौ कृपया शून्य एकमा एसएमएस गरी आफ्नो काठमाडौँ महानगरपालिकाले बालाजु स्थित कोतधुको पेट्रोल पम्पलाई मापदण्ड विपरीत भन्दै बिहिबार सिल गर्यो दुई हजार त्रिचालिस सालदेखि सञ्चालित यो पम्प दुई हजार पचहत्तर सालमा ल्याइएको नयाँ निर्देशिकापछि मापदण्डभित्र नपरेको हो तर नेपाल आय निगमले भने अर्को तथ्य बाहिर ल्याएको छ कोतधुको मात्रै होइन नयाँ निर्देशिका अनुसार काठमाडौँ उपत्यकाका कुनै पनि पम्प मापदण्डभित्र परेका छैनन् नेपाल आयल निगमको पेट्रोलियम पदार्थ विक्रेता सम्बन्धी नयाँ मापदण्ड अनुसार उपत्यका अधिकांश पेट्रोल पम्प मापदण्ड विपरीतका छन् सुरुमा मापदण्ड अनुसार स्थापना गरिए पनि दुई हजार पचहत्तर सालमा ल्याइएको नयाँ निर्देशिकापछि त्यस्ता पेट्रोल पम्प मापदण्ड बाहिर पुगेका हुन् नयाँ मापदण्ड अनुसार महानगरपालिका भित्रको पम्पले एक रो पनि आठ आना जग्गा हुनुका साथै पार्किङ हावा भर्ने ठाउँ एटिएम शौचालय लगायतको व्यवस्था हुनुपर्छ तर पेट्रोल पम्पमा यी सुविधा छैनन् तर निगमले तत्काल यस्ता पेट्रोल पम्पलाई मापदण्ड बाहिर ल्याउन पहल समेत गरेको छैन अहिलेको अवस्थामा चाहिँ अहिलेको मापदण्ड अनुसार उपत्यकाको पेट्रोल पम्पहरूलाई दुई हजार पचहत्तर लागू गर्न चाहिँ निकै कठिन छ किनभने मुख्य कुरा जग्गा हो जग्गाको क्राइटेरिया पहिलो क्राइटेरिया नै पुग्दैन उपत्यकाका अधिकांश पेट्रोल पम्प मापदण्ड विपरीत भएकाले प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले ट्राफिक व्यवस्थापनमा समस्या भएको भन्दै उपत्यका सोह्रवटा पम्पलाई स्थानान्तरण गराउन भन्दै दुई हजार छयात्तर मङ्सिर सत्र र दुई हजार उनासी मङ्सिर एकतिसमा गरेर दुई पटक नेपाल आयल निगमलाई पत्राचार गरिसकेको छ तर निगमले विकल्प दिन सकेको छैन जुन सोह्रवटा पम्पको यहाँले कुरा गर्नुभयो जुन यो चाहिँ मुख्य मुख्य निकास पोइन्टमा छ जस्तै कोटेश्वरमा भनौँ कलङ्कीमा भनौँ जहाँ चाहिँ सवारीको चाप अत्याधिक हुन्छ काठमाडौँ नै अथवा काठमाडौँ नै सवारी साधनहरूको चाप अत्याधिक हुन्छ र त्यो पम्पहरू हामीले स्थानान्तरण गर्यो भने उपत्यकाको आपूर्ति पेट्रोलियम आपूर्ति व्यवस्था नै त्यसमा नै खलर पुग्न जान्छ काठमाडौँ महानगरपालिकाले बालाजु स्थित पेट्रोल पम्पमा सिल गरेपछि पेट्रोलियम डिलर एसोसिएसनले विरोध जनाएको छ दुई हजार त्रिचालिस सालदेखि सञ्चालनमा रहेको पेट्रोल पम्पलाई विकल्प नदी हटाउन नपाइने एसोसिएसनको भनाइ छ सबै चाहिँ सरकारवाला सम्मिलित एउटा कमिटी गठन गर्नुपऱ्यो र त्यसलाई वास्तवमा मार्ग पर्ने के के हो त्यहाँ चाहिँ त्यो पेट्रोल पम्प त्यहाँ रहिरहँदाखेरि चाहिँ हुनसक्ने सम्भावित खतरा के के हुन् एनालाइसिस गर्नुपऱ्यो नि र उसलाई के विकल्प दिएर चाहिँ समय दिएर तपाईँले यति टाइमभित्र त्यो एउटा कमिटीको रिपोर्ट फाइनल भएर आउनु पऱ्यो नि केही सूचनै छैन जानकारी नै छैन डाङडुङ गयो ताला लगाइदियो भनेपछि यो चाहिँ प्रतिकारमा उत्रिनु प्रधानमन्त्री कार्यालयले स्थानान्तरण गर्नु भनेका पम्पमा टेकुको कनक बालाजुको कोतुधुकु कलङ्कीको जयन्त बाबा र रमन कोटेश्वरको कामाख्या र भ्यालिरिकेश बौद्धको बराल र जुबी छन् त्यस्तै जाउलाखेलका गायत्री एलपी इन्टरनेसनल र साजा पनि हटाउने सूचीमा छन् कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ भरत रावल काठमाडौँ अर्थ मन्त्रालयले समयमै माग अनुसारको बजेट निकासा नगर्दा अवकाश प्राप्त बाइस हजार शिक्षकले पेन्सन पाएका छैनन् साथै आयोजनाको काम पूरा गरिसकेका निर्माण व्यवसायले पाउनुपर्ने साठी अर्ब बराबरको भुक्तानी समेत सरकारले तिर्न बाँकी छ निवृत्तिभरण व्यवस्थापन कार्यालयले अवकाश प्राप्त कर्मचारी शिक्षक र प्रहरीलाई पेन्सन दिन चालु आर्थिक वर्षका लागि पैँसठी अर्ब रकम माग गरेकोमा अर्थ मन्त्रालयले बाहन्न अर्ब मात्र दियो चालिस करोड रकम अपुग हुँदा चैतमा बत्तीस हजार शिक्षकले मात्रै पेन्सन पाए भने झापा मोरङ चेतवन सुनसरी र रूपन्देहीका बाइस हजार अवकाश प्राप्त शिक्षकलाई कार्यालयले पेन्सन खुवाउन सकेन अर्थ मन्त्रालयले हालै अवकाश प्राप्त शिक्षकका लागि थप तीन अर्ब निकासा गरेको छ भने अवकाश प्राप्त सेना ना प्रहरी र निजामती कर्मचारीका लागि दस अर्ब निकासा गरेको छ गत वर्ष भारी रूपमा तलब वृद्धि भयो झन् पन्ध्र पर्सेन्टले तलब वृद्धि भएको थियो त्यो तलब वृद्धि हुन्छ भन्ने अनुमान गरिएको थिएन त्यही अनुसारको बजेट प्रस्ताव गरिएको थियो त्यो भएर बजेट अपुग भएको हो हिजो मात्र चाहिँ तपाईँको <laughs> चाहिँ थप बजेट आएको छ अब अगाडि रोकेका पेन्सन पनि अब वैशाख महिनामा पठाउँदा हामी सम्पूर्ण पेन्सन चाहिँ पठाउने प्रक्रिया सुरु ला, शिक्षक कर्मचारी सेना र प्रहरीमा निवृत्तिभरण भएर पेन्सन खाने दुई लाख बयानब्बे हजार नौ सय पैँतालिसजना छन् गत वर्षको तुलनामा राजस्वमा कमी आए पनि अहिलेसम्म कर्मचारीको तलब भत्ता र पेन्सन खुवाउन समस्या नभएको अर्थ मन्त्रालयको भनाइ छ निर्माण अगाडि बढेका आयोजनामा प्रगतिका आधारमा तत्काल रहेको अर्थमन्त्राली छ हामी चाहिँ त्यहाँ निकासाहरू छोड्दै जान्छौँ एकैपल्ट सबै निकासा पनि छोडिँदैन कति प्रोग्रेस कति काम भएको छ कामै नभइकन निकासा दिने कुरा हुँदैन स्रोतै भएन भनेर कुनै आयोजना प्राथमिकताको आयोजना रोक्ने भन्ने गरी सरकारले कुनै निर्णय गरेको छैन निर्माण व्यवसायले साठी अर्ब बराबरको भुक्तानी पाउन बाँकी छ जसका कारण व्यवसाय सञ्चालनमै कठिनाई भएको उनीहरूको गुनासो छ अब कार्यमा अब पैसाको नभइसकेपछि त हामीले भुक्तान नपाइसकेपछि त्यो सम्बन्धित ठेका मात्रै नभएर हाम्रो त किनभने अब दुई चारवटा काम रन भइरहेको हुन्छ एउटा अब भुक्तान आएको पैसा अन्त हामीले घुमाइरहेको हुन्छौँ अब त्यो एक ठाउँमा पैसा रोक्ने बित्तिकै सबै निर्माण कार्यहरू ठप्प हुने जान्छन् अब अन्तर्राष्ट्रिय समाचार भारतीय रक्षा मन्त्री राजनाथ सिंहले आतंकवाद अन्त्यका लागि एकजुट भएर काम गर्न साङ्घाई कोपरेसन अर्गनाइजेसनका सदस्य मुलुकलाई आह्वान गरेका छन् भारतको नयाँ दिल्लीमा आयोजित अर्गनाइजेसनको रक्षा मन्त्री स्तरीय बैठकलाई सम्बोधन गर्दै सिंहले सदस्य मुलुकको साझा सुरक्षा चासोका लागि रक्षा क्षमता निर्माणमा प्रतिबद्ध रहनुपर्ने बताए सुरक्षित स्थिर र समृद्ध क्षेत्र निर्माणले यस क्षेत्रको जीवनस्तर उकासिने उनको भनाई छ रक्षा मन्त्री सिंहले सदस्य मुलुकहरू बिचको सामरिक सहयोग प्राथमिकतामा रहेको र ऊर्जा सुरक्षा साझा रणनीति हुनुपर्ने उल्लेख गरे बैठकले अफगानिस्तानको समग्र अवस्थाको पनि समीक्षा गर्ने बताइएको बैठकमा भारत चीन रुस इरान बेलारूस कजाखस्तान उज्बेकिस्तान र ताजिकिस्तानका रक्षा मन्त्रीहरू सहभागी छन् उद्घाटन समारोहमा पाकिस्तानी रक्षा मन्त्री भने भर्चुअल रूपमा सहभागी थिए सन् दुई हजार एकमा शाघाइमा भएको सम्मेलनका क्रममा रुस र चीन सहितका मुलुकको पहलमा यो क्षेत्रीय संगठन स्थापना भएको थियो खेलकुद समाचार नमस्कार कान्तिपुर खेलकुद समाचारमा स्वागत छ नेपाली राष्ट्रिय क्रिकेट टिम एसिया कपको सपनालाई वास्तविकतामा बदल्न मात्र दुई जितले टाढा छ त्यसका लागि नेपालले एसएसी मेन्स प्रिमियर कपको सेमिफाइनलमा भोलि कुवेतको चुनौती पन्छाउनुपर्नेछ गल्फ राष्ट्र विरुद्ध नेपाल फेभरेट हो तर हङकङलाई स्तब्ध पार्दै अन्तिम चारमा पुगेको कुवेतलाई मोन्टी देसाईको टिमले हल्का रूपमा लिएको छैन एसिसी मेन्स प्रिमियर कपमा नेपाल अपराजित छ मलेसिया ओमान र कतारलाई पराजित गर्दै समूह एक विजेताका रूपमा नेपालले अन्तिम चारमा स्थान बनाएको हो मुलपानी मैदानमा तय भएको साउदी अरेबियासँगको खेल भने पानी परेकाले भएन र दुवै टिमले अङ्क बाँडे मलेसियालाई छ विकेट र ओमानलाई चौरासी रनले पराजित गरेको नेपालको परीक्षा भने कतारले लियो यो खेलमा नेपाल एक सय सन्ताउन्न रनमै अल आउट भएको थियो तर पनि कतारलाई उनानब्बे रनमै अलआउट गरेको नेपाल हारबाट जोगियो स्टोरी आई डोन्ट थिट दि ओपोन्ट्स यु ओन्ली अबाउट युल्ड फर जारी प्रतियोगिताका तीन खेलमा नेपालको ओपनिङ जोडी चलेको छैन तर बाँकी ब्याटरले इनिङ सम्हालेपछि नेपालको ब्याटिङलाई समस्याको रूपमा हेरिएको छैन ओमान विरुद्ध त कुशल मल्लले शतक नै बनाए सन्दीप लामिछानेले यही टुर्नामेन्ट मार्फत एक दिवसीय अन्तर्राष्ट्रियमा एक सय विकेट पुरा गरी विश्व कीर्तिमान बनाए डेथ ओभरमा पनि केही सुधार देखिएको छ फ्लेक्सिबिलिटी छ टिममा कोही पनि कुनै पनि नम्बरमा ब्याटिङ गर्न सक्छ सो सक्छर बिन वर्किङ हार्डर बट फास्ट बोलरहरूको पनि कुनै न कुनै वेमा हेल्प गरिरहेको छ होइन अब जसरी पावर प्लेमा बोलिङ गर्ने एउटा फास्ट बोरले चाहिँ बिचको ओभरसरमा आएर अथवा डेथोरमा आफूलाई चाहिँ प्रिपेयर गरेर नथाकिकन होइन पुरै गेममा बनिराख्नको लागि एकदम सजिलो भएको छ कुवेत कुबेतसम्म बीको उपविजेता हो प्रतिता अघि खासै वास्ता नगरिएको कुवेत सरप्राइज बनेर आएको छ उसले उसलेसम्मको आफ्नो पहिलो खेलमा युएसँग एक सय त्रिचालिस रनको फराकिलो हार बिहोरेको थियो बाकी तीन खेलमा उत्कृष्ट पुनरागमन गरेको उसले बहरयनलाई दुई र विकेट तथा सिङ्गापुरलाई हङकङ पचास ओभरको फर्मेटमा पछिल्लो पटक सन् दुई हजार बाह्रमा भएको प्रतिस्पर्धामा नेपाल कुबेतसँग पराजित टियु मैदानमा आफ्नो उच्च लयलाई निरन्तरता दिँदै फाइनल पुग्ने लक्ष्यमा नेपाल रहँदा कुवेत ओडियाई राष्ट्रमाथि सनसनीपूर्ण जित निकाल्न चाहन्छ शनिबार नै मुलपानी मैदानमा हुने अर्को सेमी फाइनलमा मान्यता प्राप्त ओमान र यूएई भिड्नेछन् कान्तिपुर समाचारका लागि क्यामेरामा संजय लुइटेलका साथ खेलकुद ब्युरोको रिपोर्ट दुई दशकदेखि चर्चामा रहेको मूलपानीको माथिल्लो क्रिकेट मैदानले ओडीआई मान्यता पाउने भएको छ मूलपानी मैदानमा एक दिवसीय अन्तर्राष्ट्रिय मान्यता प्राप्त राष्ट्र ओमान र युएई भोलि एसिसी मेन्स प्रिमियर कपको सेमिफाइनलमा भिड्दैछन् यी दुई बीचको खेलसँगै मूलपानीको मैदानले एक दिवसीय अन्तर्राष्ट्रियको मान्यता पाउने नेपाल क्रिकेट संख्यानले बताएको छ क्यानका कार्यवाहक सचिव दुर्गाराज पाठकका अनुसार नेपालसँग ओडिआई पाएका दुईवटा मैदान भएपछि अन्तर्राष्ट्रिय प्रतियोगिता आयोजनाको बाटो खुलेको छ जेठ अघि टियु र मूलपानीमा महिलाको अन्तर्राष्ट्रिय प्रतियोगिता गर्ने क्यानको तयारी छ कागेश्वरी नगरपालिकामा रहेको मूलपानीमा पहिलो पटक एसिसी मेन्स प्रिमियर कप अन्तर्गत समूह चरणमा हङकङ र सिङ्गापुर बीचको खेल भएको थियो नेपाली क्रिकेट टिमले ने भने यो मैदानमा खेलेको छैन नेपाल र साउदी अरेबिया बीचको खेल मूलपानीमा हुने भनिए पनि वर्षाका कारण स्थगित भएको थियो भोलि हुने खेलसँगै यो मैदान टियुपछि ओडिआई प्राप्त नेपालको दोस्रो मैदान बन्नेछ Club, थ्री स्टार क्लब शहीद स्मारकीय डिभिजन लिगमा न्युरो टिम ए नाटीसँग एक शून्य गोलले स्तब्ध भएको छ सँगै थ्री स्टार तालिकाको शीर्ष स्थानमा उक्लने अवसरबाट पनि चुक्यो सन् सं, सन्तोष साहुखले पेनाल्टीमा गोल गर्न नसक्नु थ्री स्टारका लागि महँगो साबित भयो साधोबाट स्थित एन्फा कम्प्लेक्समा भएको खेलमा थ्री स्टारले तेत्तिसौँ मिनटमा पेनाल्टीको अवसर पाएको थियो एनआरटीका गौरव श्रेष्ठले पिटर सेगुनलाई डिवक्सभित्र लडाएपछि रेफ्रीले थ्री स्टारलाई पेनाल्टी दिएका हुन् पेनाल्टी प्रहारमा भेट्रान स्ट्राइकर सन्तोष आए तर उनको प्रहार बाहिरिएपछि थ्री स्टारले अग्रता लिने मौका गुमायो त्यसको चार मिनटपछि थ्री स्टारले गोल खान पुग्यो सैँतिसौँ मिनटमा सञ्जीव विष्टले रिबाउन्डमा गोल गर्दै एनआरटीलाई एक शून्य अघि बढाएका थिए सरोज तामाङको प्रहार थ्री स्टारका गोलकिपर मोहम्मद ताहाले बचाएका थिए तर राम्रोसँग नियन्त्रणमा लिन नसकेपछि रिबाउन्डमा सञ्जीवले गोल गरे दोस्रो हाफमा मेगराज केसीको टिमले दबाव बनाए पनि गोल गर्न नसक्दा तीन अङ्क गुमाउन पुग्यो यो हारले थ्री स्टारलाई शीर्ष स्थानमा पुग्नबाट रोकेको छ दोस्रो स्थानमा रहेको उसको तेह्र खेलबाट बाइस अङ्क छ लिग लिडर जाउला खेल युथ क्लबको बाह्र खेलबाट तेइस अङ्क छ रेलिगेसन जोनबाट बस्न सङ्घर्ष गरिरहेको एनआरटीलाई भने यो जितले राहत मियो एनाङ मर्स्याङ दिलापछि पार्दै तालिकाको आठौँ स्थानमा उक्लिएको छ एनाटीको तेह्र खेलबाट सोह्र अङ्क छ मनाङको बाह्र खेलबाट पन्ध्र अङ्क छ मिन्द्र फुटबल क्लबका स्टार स्ट्राइकर छेन्चो ग्यालसेनले चोटका कारण सिजनका बाँकी सबै खेल गुमाउने भएका छन् उनले साफ च्याम्पियनसिप पनि गुमाउने सम्भावना बढेको छ शहीद ए डिभिजन लिग अन्तर्गत बुधबार दशरथ रङ्गशालामा थ्री स्टार र मछिन्द्र क्लब क्लबबीचको खेलमा उनको खुट्टामा चोट लागेको थियो मछिन्द्रका व्यवस्थापक अनिल महर्जनले आज कान्तिपुर समाचारसँग कुरा गर्दै उनको दायाँ खुट्टा भाँचिएको बताएका हुन् उन, उनका अनुसार चेन्छोले नौ साताभन्दा लामो समय विश्राम गर्नुपर्ने भएको छ भुट बुत, स्टार ग्यालसेनले आगामी असार छ गतिबाट भारतको बेङ्गलोरमा हुने साफ च्याम्पियनसिप पनि गुमाउने सम्भावना बढेको छ चेन्छो यसै सिजन लिगको छैठौँ चरणदेखि मछिन्द्रमा आबद्ध पालिका हुन छ खेल खेल्दा उनले एक गोल गरेका छन् खेलकुद समारोह अहिलेलाई यति नै अब मौसम कान्तिपुर समाचार अहिलेलाई सकियो कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला नमस्कार